नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 4 को गणित विषयको पाठ 3 मा रहेको ठोस वस्तुहरू बारे आज हामी छलफल गर्न गइरहेका छौं। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा समतल सतहहरू बारे छलफल गरिसकेका छौं है। र समतल सतह भनेको कस्तो हुन्छ र यसका चाहिँ अब आकृतिहरू कस्ता कस्ता हुन्छन् यी बारे हामीले छलफल गरिसकेका छौं है। र विद्यार्थी भाइ बहिनीहरूले अलिकति याद गर्नुस् त, अगाडि हामीले समतल सतहका आकृतिहरू कस्ता कस्ता आकृतिहरू हामीले पढेका थियौं त, याद गर्नु भएको छ कि छैन? हेर्नुस् त, कुनै आकृति कस्तो आयत आकारको हो, त्यस्तै कुनै यो वर्ग हो, वर्ग आकारको, त्यस्तै गरी कुनै त्रिभुज आकारको, यस्ता विभिन्न हामीले के त ज्यामितीय आकृतिहरू हामीले यो समतल सतहका चाहिँ छलफल गरिसकेका छौं है। र आज हामी अब ठोस वस्तु भनेको के हो त, र ठोस वस्तु र हाम्रो यो समतल सतहमा कस्तो फरक हुन्छ यो बारे पनि एकपटक छलफल गरौँ है त। अब विद्यार्थी भाइ बहिनीहरूले देख्नु भएको छ होला नि, हेर्नुस् त, यो के हो त, सबैको घर घरमा छ नि है सलाई, यो सलाईको बट्टा भयो। त्यस्तै गरी अब विभिन्न अरू सामानहरू जस्तै यस्तो बट्टाहरू पनि देख्नु भएको छ होला है, कुनै सामानहरू हामीले राखेर ल्याउने बट्टाहरू हेर्नुस् त। त्यस्तै गरी यो काठको एउटा हेर्नुस् त टुक्रा यस्तो छ हो। र यी वस्तुहरू जस्तो यो वस्तुहरू र अब यो जुन अघि हामीले आयतको कुरा समतल सतह भन्यौं नि हामीले, यस्तो अब यिनीहरूमा के फरक छ त, हेर्नुस् त। यो आयत भनेपछि अथवा समतल सतह भनेपछि यसको के हुन्छ, लम्बाइ र चौडाइ हुन्छ हो। हेर्नुस् त, लम्बाइ र चौडाइ हुन्छ र जसको चाहिँ यहाँ उचाइ हुँदैन। तर हेर्नुस् त, यसमा लम्बाइ छ, चौडाइ पनि छ र यसको के छ त, उचाइ पनि छ नि यहाँ, हो कि हैन? अघिको हेर्नुस् त, यिनीहरू वर्ग भयो, वर्गमा पनि के हुन्छ, लम्बाइ र चौडाइ, उचाइ त छैन यसको। तर यहाँ के छ, लम्बाइ चौडाइको साथसाथै यसको उचाइ पनि छ हो। यसरी चाहिँ लम्बाइ चौडाइ र उचाइ भएको चाहिँ कुनै पनि वस्तुलाई हामी के भन्छौं त, ठोस वस्तु भनेर भन्छौं। जस्तो अब ठोस वस्तुहरूमा मैले अघि नै भने कुनै वस्तु यस्ता आकृतिको हुन्छ हो। त्यस्तै गरी अब यो दस्तरै हेर्नुस्, यो पनि एउटा के हो, ठोस वस्तु नै हो। यसको पनि उचाइ छ हो, लम्बाइ चौडाइ उचाइ छ कि छैन? छ है। त्यस्तै गरी हेर्नुस् त, यो पनि के हो त, ठोस वस्तु नै भयो, किनभने यसको पनि लम्बाइ चौडाइको साथसाथै उचाइ पनि छ, हो कि हैन? लम्बाइ छ, चौडाइ छ, फेरि उचाइ पनि छ। त्यस्तै गरी अब यहाँ हेर्नुस् त, अर्को बलहरू पनि याद गर्नुस् त, बलको पनि अब यसको पनि उचाइ छ कि छैन? हो। उता हामीले समतल सतहमा वृत्त भनेर हामीले गोल वृत्त भनेर चाहिँ हामीले छलफल गऱ्यौँ। तर यहाँ हेर्नुस् त, जसको चाहिँ वृत्तमा उचाइ भएन, यहाँ अब यस्तो बल आकारको कुनै पनि वस्तु छ भने यसको त के छ, उचाइ पनि हुन्छ हो। तसर्थ यसलाई चाहिँ हामी के भन्छौँ, ठोस वस्तु नै भन्छौँ है। विद्यार्थी भाइ बहिनीहरू, अब जस्तो यस्तो ठोस वस्तुहरू हेर्नुस् है, अब कुनै यस्तो हुन्छ, मैले अघि नै भने कुनै अब यस्तो हुन्छ, र यिनीहरूको चाहिँ अब खोक्रा नमुनाहरूलाई चाहिँ हामी यसरी पनि बनाउन सक्छौँ। हेर्नुस् त, खोक्रा नमुना भनेपछि यो हामीले यस्तो सिन्काहरू अथवा जुसको पाइपहरू जोडेर पनि विद्यार्थी भाइ बहिनीहरूले पनि बनाउन सक्नुहुन्छ यस्तो है। त्यस्तै गरी यो पनि एउटा के भयो त, अर्को एउटा ठोस वस्तुको खोक्रा नमुना हो है। र अब यहाँनिर विद्यार्थी भाइ बहिनीहरू, यो जुन कुनै पनि ठोस वस्तुमा, अब जस्तो यहाँनिर एउटा ठोस वस्तु हामीले यसलाई लिउँ त, यसमा अब यो जुन हामीले यहाँ देख्छौँ नि, यो भाग, एउटा यो भाग के देखिरहेछौँ, हेर्नुस् त, यो जस्तै छ नि त हो, यस्तो आकृति आकारमा छ नि हो, आकृति त उस्तै छ, आयतमा छ। हेर्नुस् त, यो आयत हो क्या नि त हो। त्यस्तै गरी अब यसको पछाडिको हेर्नुस् त, यो आकृति पनि उस्तै नै छ हो, यो पनि आयत नै छ। र त्यस्तै गरी अर्को यो हेर्नुस् त, यो एउटा अर्को यसको सतह भयो र यो पनि आयत छ। त्यस्तै गरी
यहाँ पनि अर्को सतह एउटा के छ त आयत नै छ र अर्को के छ यहाँ माथिको यो यसको हेर्नुहोस् त यो माथिको सतह यसलाई हामीले यसरी पल्टाएर हेरौँ यहाँ पनि यो आयत छ हो र त्यस्तै गरी यसको तलको यो जुन सतह यो पनि आयत छ र यो जुन ठोस वस्तुमा कतिवटा सतहहरू भए त हेर्नुहोस् त 1 यता पछाडि 2 भयो त्यस्तै यो 1 3 त्यस्तै गरी यो 4 भयो अनि माथिको यो 5 र अर्को यो गरेर 6 वटा यहाँ के त सतहहरू चाहिँ छन् हो र अर्को फेरि त्यस्तै हेरौँ त यो पनि एउटा ठोस वस्तु भयो हो कि हैन अब यो ठोस वस्तुमा यो सतह हेर्नुहोस् त कस्तो आकृतिको छ यस्तो हो जसलाई हामीले के भनेका थियौँ वर्ग हो यो वर्ग आकृतिको भयो वर्ग भयो यता पनि यो सतह पनि के छ वर्ग छ हेर्नुहोस् त यहाँ पनि वर्ग यता पनि वर्ग यो पनि वर्ग र यता पनि र यसमा सबै सतहहरू वर्गाकार छन् वर्ग आकारको सबै सतह जुन हामीले यसरी छुन सक्छौँ नि बाहिरबाट हेर्नुहोस् है यो सतह यो एउटा सतह भयो यसको पछाडिको यो सतह भयो त्यस्तै गरी यो भयो र यसको यताको यो भयो माथिको यो सतह यो पनि वर्ग र तलको यो पनि वर्ग हो यहाँ सबै 6 वटै यसमा पनि 6 वटा सतहहरू नै छन् र सबै सतहहरू चाहिँ के छ त यहाँ वर्गाकार छन् हो तसर्थ यस्तो सबै सतहहरू वर्गाकार भएको ठोस वस्तु जुन यस्तो खालको ठोस वस्तु छ यस्तोलाई चाहिँ हामी घन अथवा क्युब भनेर चाहिँ हामी भन्छौँ भने अब यहाँ हेर्नुहोस् त यसको सबै सतहहरू त वर्गाकार छन् त छैनन् यसरी सबै सतह चाहिँ यस्तो वर्गाकार नभएको यस्तो खालको ठोस वस्तु छ भने त्यस्तोलाई चाहिँ हामी सद्मुखा आयताकार सद्मुखा भनेर यस्तो ठोस वस्तुलाई हामी भन्न सक्छौँ त्यस्तै गरी यहाँ हेर्नुहोस् त यो पनि एउटा अब यो के छ त सबै सतह वर्गाकार छन् त यसमा छैन नि यो त अब कस्तो छ आयताकारमा छ हो सबै सतह वर्गाकार नभएपछि हामी यस्तो खालको ठोस वस्तुलाई चाहिँ हामी के भन्छौँ रे आयताकार सद्मुखा भन्छौँ त्यस्तै गरी मैले अघि नै भने हेर्नुहोस् त सलाई पनि यो सलाई पनि हेर्नुहोस् त सलाईको अब यो सबै सतहहरू वर्गाकार छन् त छैन तसर्थ यो पनि के भयो त आयताकार सद्मुखा अब विद्यार्थी भाइ बहिनीहरूले साबुन पनि देख्नुभएकै छ है घरमा अब साबुनलाई पनि एकचोटि हामीले यस्तो आकृतिको साबुनहरू त देख्नु भएको छ नि छ कि छैन हो त्यो पनि के भयो त आयताकार सद्मुखा हो कुनै साबुन अब यस्तो खालको आयो भने त यो सबै सतह वर्गाकार भएको यस्तो खालको भयो भने त्यो के हुन्छ फेरि हो घन अथवा घनाकार भनेर हामी भन्न सक्छौँ त्यस्तो ठोस वस्तुलाई है ल विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति यता पनि फेरि हेरौँ है त जस्तो यहाँ हेर्नुहोस् त अर्को अब हामीले घरमा आफ्नो आफ्नो घरमा सबैको घरमा दराज त छ होला नि है हेर्नुहोस् त दराज हुन्छ हो कि हैन अब दराज पनि कस्तो आकृतिको हुन्छ त यस्तै खालको हुन्छ नि हो कि हैन र त्यस्तै गरी अर्को अब यो हामीले गिफ्टहरू है उपहारहरू प्याक गर्नु पर्यो यसरी हामी उपहारहरूलाई चाहिँ यसरी प्याक गर्छौँ नि हो कि हैन अथवा प्याक गरेर ल्याएको चाहिँ हामीले लिएर आउँछौँ त्यस्तै गरी फोर्ट हामीले लुडो खेल्ने गर्छौँ हो कि हैन लुडोको गट्टी भयो त्यस्तै गरी यो हेर्नुहोस् त भाँडा माझ्ने यो वस्तु भयो यी वस्तुहरू अब कुन कुन कस्ता आकृतिका छन् अथवा यिनीहरूलाई हामी के भन्ने अब जस्तो यिनीहरूको मैले अघि नै भने कुनै यस्तो आकृतिको हुन्छ कुनै यस्तो आकृतिको छ हो यहाँ अहिले हामीले देखिरहेछौँ नि हेर्नुहोस् त अब यो त्यस्तै अर्को यो भयो है यिनीहरू कुनै अब यस्ता आकृतिका हुन्छन् कुनै चाहिँ अर्को यस्तो आकृतिका हुन्छन् हो कि हैन यहाँ अहिले हामीले यहाँ यस्तो हेर्नुहोस् त फेरि यो लुडोको गट्टी भयो जुन यस्तो आकृतिमा छ नि त अर्थात् यसको सबै सतहहरू वर्गाकार हो कि हैन यहाँ यो सबै सतह चाहिँ हामीले यहाँ वर्गाकार देख्न सक्छौँ नि यसमा हो यस्तै आकृतिमा छ यो त्यस्तै गरी अब यो भाँडा माझ्ने हेर्नुहोस् त यस्तो आकृतिको छ नि त यो हो किनभने सबै सतह यसमा वर्गाकार छैन हो
ल र मैले अघि नै भने अब यो ज्यामितीय आकृतिहरू, अब यस्ता ठोस वस्तुहरूको ज्यामितीय आकृतिहरू हामीले अब कापीमा चित्र बनाएर जनाउनु पर्यो भने हामी यस्तो आकृतिहरू बनाएर चाहिँ जनाउँछौँ है। र अब यी आकृतिहरू बनाउने कसरी त अलिकति म यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई देखाउँछु, राम्रोसँग हेर्नुहोस् है त। जस्तो अब एउटा यसरी हामीले एउटा वर्ग बनाउने सबभन्दा पहिले है, हेर्नुहोस् त हामीले वर्ग त छलफल गऱ्यौँ। त्यस्तै गरी अर्को एउटा वर्ग फेरि उत्रै नापको यसरी वर्ग बनाउने, अनि यो जुन माथिको उस्तै उस्तै यो बिन्दुहरूलाई यसरी जोड्ने। ल हेर्नुहोस् त अब यो यस्तो बन्यो कि बनेन? बन्यो नि है, यस्तै आकृतिको बन्यो नि त हो। फेरि एकपटक राम्रोसँग हेर्नुहोस् त कसरी बनाउने, हेर्नुहोस् त एउटा वर्ग बनाउने अनि उत्रै नापको अर्को एउटा वर्ग यसरी चाहिँ यो बनाउने, हेर्नुहोस् है। अनि माथिको अब उस्तै उस्तै यो बिन्दुहरू चाहिँ के गर्ने त यसरी रुलर प्रयोग गरेर जोड्नुहोस् है। ल बन्यो कि बनेन? बन्यो है। कापीमा हामीले यो कुनै पनि अब यस्तो ठोस वस्तुहरूको आकृतिहरू बनाउँदा यसरी बनाउँछौँ। र मैले अघि नै भने यो हेर्नुहोस् त के हो अरे, घन अथवा क्युब भन्छौँ नि यस्तोलाई, किनभने यसका चाहिँ यो प्रत्येक सतह सबै सतहहरू के छन्? वर्गाकार छन्, हो कि होइन? हामीले के बुझ्नुपर्छ र यस्तोमा घनको सबै सतह वर्गाकार हुन्छन् भन्ने कुरा चाहिँ याद गर्नुपर्छ है। अथवा सबै सतहहरू वर्गाकार भएको यस्तो ठोस वस्तु छ भने त्यस्तोलाई के भन्ने? घन भनेर अथवा क्युब भनेर भन्छौँ है त। र त्यस्तै गरी अर्को यो आकृति कसरी बनाउने? यस्तो खालको कापीमा चाहिँ हामीले यस्तो आकृतिलाई लेख्नु पर्यो, कसरी लेख्ने त? यो पनि एकपटक हेर्नुहोस् है त। पहिला आयत बनाउनु पर्यो, अघि वर्ग बनाएको जस्तै हेर्नुहोस् त, रुलर प्रयोग गरेर यसरी आयत बनाउने है। फेरि अर्को उत्रै नापको आयत यसरी बनाउने, दुईटा आयत। अब ऐको जस्तै यो उस्तै उस्तै यो बिन्दुहरू जोड्ने, हेर्नुहोस् त। ल बन्यो कि बनेन त? यस्तै खालको बन्यो कि बनेन? हेर्नुहोस् त बन्यो है। ल फेरि एकपटक हेर्नुहोस् त कसरी बनाउने, राम्रोसँग एकचोटि हेर्नुहोस् है। पहिला के गर्ने? आयत जुन हामीले पहिले बनाउँथ्यौँ नि होइन, अगाडिको हामीले कक्षामा छलफल गरिसकेका छौँ आयत कसरी खिच्ने भनेर हो। आयत बनाउने त हामीलाई गाह्रो छैन नि, छ त? छैन। ल आयत बनाउने यसरी, र आयत बनाइसकेपछि अब फेरि उत्रै नापको अर्को एउटा आयत फेरि यहाँ तल यसरी बनाउने, हेर्नुहोस् है। र अनि माथिको यो उस्तै उस्तै बिन्दुहरू यसरी जोड्ने, यहाँ यो तलको पनि उस्तै उस्तै यो बिन्दुहरू जोड्ने। ल बन्यो कि बनेन? र अब यसमा यो सबै सतहहरू वर्गाकार छन् त? छैन। यो के छ? एउटा सतह यो भयो, यो वर्ग पनि हुनसक्छ आयत पनि हुनसक्छ, हो कि होइन? यो के भयो त? यो आयत भयो। अब सबै सतह यसमा वर्गाकार छन् त? छैन भने यस्तोलाई के भन्ने रे? आयताकार सद्मुखा भनेर भन्छौँ है, अथवा क्युबोइड भनेर भन्छौँ। र मैले अघि नै भने आयताकार सद्मुखा अथवा क्युबोइडमा के त सबै सतहहरू वर्गाकार हुँदैनन्। याद गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। ल सद्मुखाको सबै सतह वर्गाकार हुँदैनन्, तर घनमा के हुन्छ? घनमा सबै सतह के हुन्छ? वर्गाकार है। यसमा सबै सतह चाहिँ के त वर्ग, 6वटै सतहहरू वर्गाकार हुन्छन् है त। विद्यार्थी भाइ बहिनीहरू ल अब यस्तो यहाँ हेर्नुहोस् त, अघि हामीले छलफल गऱ्यौँ नि, यहाँ लुडोको गट्टी छ, त्यस्तै गरी सलाइको बट्टा, सलाई छ यहाँ, सलाई बट्टा छ हो। त्यस्तै गरी यो क्युब भयो हो, रुब्रिक्स क्युब भन्छौँ हामी, खेल्छौँ नि कहिलेकाहीँ हो। खेल्नु भएको छ कि छैन विद्यार्थी भाइ बहिनीहरूले? यो घुमाएर खेल्ने हो। त्यस्तै गरी इँटा हो, अब यो उपहारको जो बट्टामा प्याक गरिराखेको भयो है। त्यस्तै गरी हामी कुनै सामानहरू यसरी किनेर ल्याउँदाखेरि यस्तो
बट्टाभित्र राखेर ल्याउँछ नि हो, यो बट्टाको आकृति भयो है। यी सबै ठोस वस्तुहरू अब यहाँ हेर्नुहोस् त साबुन भए, यिनीहरूको अब हामी नाम कसरी नाम के भन्न सक्छौँ त यो? जस्तो यस्तो आकृतिको ठोस वस्तुलाई के भन्ने रे? अघि हामीले छलफल गऱ्यौँ नि, यसमा यो लुडोको गतिमा यस्तै खालको सानो गति हुन्छ नि हो कि होइन, जसमा सबै सतह वर्गाकार भएको हुन्छ हो कि होइन हो। तसर्थ यस्तोलाई के भन्नु पर्यो त? घनाकार वस्तु भनेर यस्तो यो आकारलाई चाहिँ हामी घनाकार भनेर भन्छौँ है। त्यस्तै गरी अब सलाई, यो सलाई कुन आकारमा भयो त? घनाकार हो त? घनाकार हो सलाई? होइन, किन? यसको सबै सतह वर्गाकार छैनन्। छ त? छैन नि। यो वर्ग हो त? होइन है। हेर्नुहोस् त, यो पनि लामो यो आयत भयो। सबै सतह वर्गाकार नभएपछि यो के भयो त? अब यस्तो ठोस वस्तुलाई आयताकार सद्मुखा हो, आयताकार सद्मुखा भन्छौँ। त्यस्तै गरी अब यो त यो जस्तै नै भयो नि हो कि होइन, यही आकृतिको हो कि नि त हो, घनाकार नै भन्छौँ हो। त्यस्तै गरी इँटा, अब यो पनि इँटा पनि यस्तै आकृतिको भयो नि हो, लाम्चो यो सतह सबै वर्गाकार छन् त? छैन, यो पनि आयत सलाई जस्तै नै छ हो, सलाइको आयताकार सद्मुखा भन्छौँ। त्यस्तै गरी यो पनि उस्तै छ नि हो, उस्तै आकृतिको हो क्या नि त हो, यो पनि आयताकार सद्मुखा। त्यस्तै गरी यो हेर्नुहोस् त, यो बाकस, यो पनि आयताकार सद्मुखा नै हो भने अब यो हेर्नुहोस् त, यो साबुन कुन आकृतिको? यो पनि घनाकार हो कि आयताकार सद्मुखा त? ल भन्नुहोस् त हो, यो पनि के भयो त? आयताकार सद्मुखा नै हो नि है, किनभने यसको पनि यो सतहहरू यो के छन् त? सबै वर्गाकार छैनन् हो कि होइन। ल तसर्थ यो पनि आयताकार सद्मुखा। ठिक छ विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो घरमा भएका विभिन्न ठोस वस्तुहरूलाई हेरेर कुन चाहिँ अब कुन आकारको अथवा कुन ठोस वस्तुलाई चाहिँ घनाकार भन्ने, कुन चाहिँ सद्मुखा भन्ने अथवा आयताकार सद्मुखा भन्ने यसो छुट्याउनुहोस् है त, र नामहरू टिप्नुहोस्। कुन कुन सामानहरू कस्ता कस्ता आकारका छन् अथवा घनाकार छन् कि आयताकार सद्मुखा छन् कि हेर्नुहोस् है त। अब त्यस्तै गरी अर्को हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब यो यस्तै बल छ हो, हेर्नुहोस् त यो बल पनि यस्तै छन् नि, र यसको सतह अब यस्तो यो जस्तै आयताकार देखिन्छ कतै? छैन। छ त? छैन नि, यसमा छ त? अथवा यस्तो वर्गाकार छ त? वर्ग आकार पनि छैन, र यस्तो आयत आकार पनि छैन यस्तोमा हो त हो। यो पनि एक प्रकारको के भयो त? ठोस वस्तु। यस्तो बल जुन जसको पनि अब यहाँ बल भनेपछि यसको पनि अब उता समतल सतहमा हामीले वृत्तको कुरा गऱ्यौँ हो, वृत्त भनेपछि त्यसको चाहिँ उचाइ भएन, तर अब यस्तो बल आकृतिको ठोस वस्तु छ भने यसको चाहिँ के त? उचाइ पनि छ। त्यसैले यसलाई हामी यो पनि के भन्छौँ त? ठोस वस्तु नै भन्छौँ है। ल अब हेर्नुहोस् त, मैले अघि नै भने, हेर्नुहोस् त, कुनै पनि अब यो कुन आकृतिको भयो त? अब अघि हामीले छलफल गऱ्यौँ नि, आयताकार सद्मुखा हो कि होइन। र यो आयताकार सद्मुखामा यसको सतह भनेको के हो रे? हेर्नुहोस् त, यसको सतह भनेपछि यो जुन यहाँ सिन्काहरू हेर्नुहोस् त, 1 2 3 4, यो अगाडिको भागमा हेर्नुहोस् त 1 2 3 4, यो 4वटा सिन्काहरूले यो बन्द भएको यो जुन भित्रको भाग जुन छ नि हो, यो नै यसको के हो त? एउटा सतह भनेर भन्छौँ, अथवा यसको फेस भनेर यसलाई भन्छौँ है। त्यस्तै गरी यहाँ पनि हेर्नुहोस् त, अब यो बट्टामा यसको सतह भनेपछि यो भयो, यो यसको के हो रे? सतह अथवा फेस भनेर भन्छौँ। कतिवटा यस्तो सतहहरू छन् त यसमा? हेर्नुहोस् त, यो 1 2, यो पनि 1 3 भयो, फेरि यता पनि एउटा सतह 4 भयो, र अर्को यो माथिको सतह भयो हो कि होइन, र अनि यो तलको सतह गरेर जम्मा कतिवटा भयो त? 6वटा सतहहरू छन् नि यसमा हो। त्यस्तै गरी मैले अघि नै भने घनमा पनि कतिवटा?
आयताकार सदमुखामा त 6वटा सतहहरू भए। घनमा कतिवटा सतह हुन्छन् हेर्नुहोस् त, 1 यता पछाडि 1 2 भयो हो, अनि यो 1 3 भयो, फेरि यता 1 4 भयो, माथिको यो सतह 5 अनि तलको यो सतह 6। यसमा पनि त 6वटै सतहहरू हुन्छन् नि, हो कि हैन? हो। फेरि एकपटक हेर्नुहोस् है त यसमा। अब हामी यहाँ रङ भरेर हेरौँ है त। जस्तो एउटा सतह यो पछाडिको सतह भयो हेर्नुहोस् त है, यो पछाडिको सतह एउटा भयो, हो कि हैन? त्यस्तै गरी अर्को यो एउटा सतह 2 भयो हो, त्यस्तै अर्को यो तलको सतह भयो 3, र अर्को त्यस्तै गरी यो माथिको सतह हो 4 भयो हो, अनि यो एउटा अर्को सतह बाँकी छ फेरि 5 भयो, र अर्को सतह भनेको यो अगाडिको छ नि हो, र यो गरेर जम्मा 6वटा सतहहरू भए हो। ठिक छ विद्यार्थी भाइ बहिनीहरू? ल फेरि एकपटक हेर्नुहोस् त, मैले अघि नै भने कतिवटा सतहहरू हुन्छन् आयताकार सदमुखामा? 6वटा। एउटा माथिल्लो सतह, अर्को तल्लो सतह भयो, त्यस्तै गरी बायाँ सतह, दायाँ सतह, अगाडिको सतह र पछाडिको सतह गरेर जम्मा 6वटा सतहहरू हुन्छन् है। यो घन र आयताकार सदमुखा दुवैमा 6वटा सतहहरू हुन्छन्, हो कि हैन? फेरि एकपटक यिनीहरू अब 6वटा सतहहरूलाई एकपटक फेरि हामी हेरौँ है त। जस्तो यो माथिको सतह जुन हामी यो यसलाई यसरी खोलेर पनि हामी हेर्न सक्छौँ नि, यसरी हेर्नुहोस् त। ल यसरी खोल्दाखेरि यहाँ हेर्नुहोस् त, यो जुन सतह यो एउटा यति भाग नि यो छ नि हो, यो भनेको माथिको सतह हो कि हैन? यस्तै। अब त्यस्तै गरी हेर्नुहोस् त, बायाँ सतह यताको यो भयो, त्यस्तै गरी यो दायाँ सतह भयो हो, अर्को यो अगाडिको यो सतह एउटा यो भयो, त्यस्तै गरी पछाडिको सतह यो भयो, र अनि तल्लो सतह अथवा तलको सतह चाहिँ यो गरेर जम्मा यसरी कतिवटा? 6वटा सतहहरू हुन्छन् है। याद गर्नुहोस् है, घनमा पनि के त 6वटा सतहहरू नै हुन्छन्, तर घनमा के हुन्छन्? सबै सतह वर्गाकार हुन्छन्, तर अर्को आयताकार सदमुखामा पनि 6वटा सतहहरू नै हुन्छन्, तर सबै सतहहरू वर्गाकार हुँदैनन् हो। ल त्यसैले अब हामीले याद गर्नुपर्ने के भयो अरे, जम्मा सतहहरूको सङ्ख्या चाहिँ यो घनमा पनि र सदमुखामा पनि 6 हुन्छ भन्ने कुरा याद गर्नुहोस् है त। अब विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, अब यो सदमुखामा किनारा भनेको के त? कस्तोलाई किनारा भन्ने त? हेर्नुहोस् त, यहाँनिर यो जुन मैले यहाँ यो सिन्काहरूबाट बनाएको छु, यो जुन सिन्काहरू जुन छ नि, यो सिन्काहरू अथवा यो आयताकार सदमुखाको यो खोक्रो नमुना भन्छौँ यस्तोलाई, र यसमा यो जुन सिन्काहरू जहाँ जहाँ प्रयोग भएका छन्, यो सबै सिन्काहरूले यसको चाहिँ के त? किनारालाई चाहिँ जनाउँछ। अथवा यहाँ हामीले के बुझ्नुपर्छ? जस्तो 2वटा सतहहरू, कुनै पनि 2वटा सतहहरू जहाँनिर जोड्छ नि, त्यो जोड्ने भाग चाहिँ के हुन्छ त? त्यसको किनारा हुन्छ। जस्तो कि यहाँ हेर्नुहोस् त, एउटा सतह यो छ यसमा हो, एउटा सतह यो भयो, र अर्को सतह यो छ, र यो कहाँ जोडिएको छ हेर्नुहोस् त, यहाँ छ नि त हो। यो जुन जोडिएको यो एउटा सतह अर्को सतह जोडिएको यो जुन रेखा छ, अथवा यो रेखालाई चाहिँ हामी के भन्छौँ त? यसको चाहिँ किनारा भनेर भन्छौँ। अब यस्तो किनाराहरू कतिवटा छन् त यसमा, त्यो हेरौँ है त। फेरि एकपल्ट हेर्नुहोस् त, एउटा सतह र अर्को सतह जहाँनिर यसरी जोड्छ नि, यो जोड्ने जुन भाग छ, यो जोड्ने जुन रेखा छ, त्यो रेखा चाहिँ उक्त के त? सदमुखाको किनारा भनेर बुझ्छौँ। अब यस्तो किनाराहरू यहाँ कतिवटा छन् त हेरौँ है त। यो के भन्छ? किनारा अथवा एज भनेर भन्छौँ। हेर्नुहोस् त, एउटा किनारा यो हो, एउटा यो भयो, त्यस्तै अर्को किनारा यो भयो, 2 भयो, 3 4, त्यस्तै यो एउटा भयो 5, अर्को 6 7 यो भयो 8 अनि
9 यसले भयो हो 10 र अनि 11 यो 12 हेर्नुहोस् त यहाँ पनि हेर्नुहोस् त यसमा 1 2 3 4 यो माथि 4 वटा छन् हेर्नुहोस् त माथिको किनाराहरू चाहिँ माथि 4 वटा छन् तल 1 2 3 4 नै छन् यहाँ हो माथि 4 तल 4 कति भयो 4 र 4 जोड्नुहोस् त 8 भयो अनि यो अग्लो भएको हेर्नुहोस् त उचाइहरू 1 2 3 4 हो 8 प्लस 4 कति भयो त 12 भयो कि भएन हो र यसमा पनि घनमा पनि हेर्नुहोस् त घनमा पनि त के हो त 12 वटै किनाराहरू नै हुने भयो यहाँ हेर्नुहोस् त तल 1 2 3 4 माथि पनि 1 2 3 4 8 भयो अनि यो अहिलेको जस्तै उचाइहरू 2 3 4 यहाँ पनि 1 2 3 4 गरेर 12 वटा नै किनाराहरू हुन्छन् हो ल त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अब शीर्ष बिन्दु भनेको के त यहाँ हेर्नुहोस् त यहाँ यो जुन किनाराहरू अथवा यो जुन यहाँ सिन्काहरू यो 1 2 3 यो 3 वटा सिन्काहरू कहाँनिर यो जोडिएको छ त हेर्नुहोस् त एउटै बिन्दुमा यहाँ जोडिएको छ नि जस्तो यो किनारा र यो किनारा यहाँ जहाँनिर जोडिएको छ नि यसलाई हामी के भन्छौँ त यो ठोस वस्तुको चाहिँ शीर्ष बिन्दु भनेर भन्छौँ र यहाँ कतिवटा शीर्ष बिन्दुहरू छन् त यस्तो हेर्नुहोस् त एउटा यो भयो अर्को यो पनि हो नि है 2 त्यस्तै यो 1 3 भयो अर्को यो 4 भयो माथि 4 वटा यहाँ फेरि यो 1 2 3 4 4 र 4 गरेर कतिवटा त 8 वटा चाहिँ शीर्ष बिन्दुहरू भए हो यसमा हेर्नुहोस् त अब यो आयताकार सदमुखामा चाहिँ यस्तो सदमुखामा चाहिँ कतिवटा हुने भयो त यहाँ पनि 1 2 3 4 5 6 7 8 यसमा पनि त 8 वटै के त शीर्ष बिन्दुहरू छन् नि हो तसर्थ के बुझ्नु पर्यो जतिवटा चाहिँ यो शीर्ष बिन्दुहरू यो घनमा हुन्छ आयताकार सदमुखामा पनि उति नै हुन्छ अथवा दुवैमा 8 वटा नै हुन्छ भन्ने कुरा याद गर्नुहोस् है त ल अब यहाँ पनि हेर्नुहोस् त मैले अघि नै भने किनाराहरू एउटा दुईटा तीनवटा यसरी तीनवटा किनाराहरू यो जहाँनिर जोडिएको छ नि यो जोडिएको जुन बिन्दु अथवा जहाँनिर जोडिएको छ त्यो बिन्दुलाई चाहिँ हामी शीर्ष बिन्दु अथवा भर्टेक्स भनेर भन्छौँ यस्तो कतिवटा छन् र यहाँ हेर्नुहोस् त एउटा यो भयो हो 2 यहाँ पनि छ त्यस्तै गरी यो 3 भयो 4 हो अनि 5 त्यस्तै यो 6 भयो अनि 7 र यो 8 यसरी यहाँ चाहिँ कतिवटा त सदमुखाको जम्मा शीर्ष बिन्दुहरूको सङ्ख्या कति हुँदो रहेछ 8 हुन्छ हो ल ठिक छ विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म हामीले ठोस वस्तु के हो र सदमुखा भनेको कस्तो आकृतिको त्यस्तै गरी घन भनेको कस्तो आकृतिको यी बारे हामीले छलफल गऱ्यौँ र साथसाथै सदमुखा र घनका चाहिँ सतहहरू त्यस्तै गरी किनाराहरू र अनि के त शीर्ष बिन्दुहरू कतिवटा हुन्छन् र शीर्ष बिन्दु भनेको कस्तो हुन्छ किनारा भनेको कस्तो हुन्छ सतह भनेको कस्तो हुन्छ यी बारे छलफल गऱ्यौँ है ल अब विद्यार्थी भाइ बहिनीहरूले यहाँ हेर्नुहोस् त अब यो जुन दिएको एउटा ठोस वस्तुको अब सतह शीर्षबिन्दु र किनारा देखाउनुहोस् भन्यो भने हामी कसरी गर्न सक्छौँ त विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकमा पनि हेर्नु होला त्यहाँ पनि विद्यार्थी भाइ बहिनीहरूले यस्तै यो ठोस वस्तुको चित्रहरू देख्न सक्नुहुन्छ र हामीले अब सतह शीर्षबिन्दु र किनारालाई जनाउनलाई कसरी जनाउने भन्ने कुरा चाहिँ यहाँ हामी अहिले छलफल गर्छौँ है त जस्तो मैले अघि नै भने अब यस्तो ठोस वस्तु छ भने त हामीले यो सतह भयो यो किनारा भयो र यो के त शीर्षबिन्दु भयो भनेर हामी भन्न सक्छौँ नि अब चित्र दिएको अवस्थामा हामीले यहाँ चित्रमा चाहिँ कसरी जनाउने त भन्दाखेरि हेर्नुहोस् त यसरी सतह भनेर यसरी यो भागलाई हामीले यसरी रेखा तानेर यसरी देखाउने है त्यस्तै गरी यो जुन मैले अघि नै भने यो किनाराहरू जहाँनिर जोडिन्छ त्यो चाहिँ शीर्षबिन्दु र किनारा भनेको अनि यो भयो हो
कुनै पनि यो पनि जनाउन सक्नुहुन्छ, यता पनि जनाउन सक्नुहुन्छ। कुनै पनि यो रेखालाई यसरी देखाएर यो किनारा हो, यो सतह हो, यो शीर्षबिन्दु हो भनेर लेख्ने है। ल त्यस्तै गरी अब यहाँ हेर्नुहोस् त, यसमा पनि अब यो ठोस वस्तुको यो जुन यहाँ चित्र दिएको छ यसमा पनि अहिलेको जस्तै यो के भयो त सतह, यता पनि लेख्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरूले। यो सतह भयो, यसरी देखाउन सक्नुहुन्छ है। त्यस्तै गरी यो भनेको शीर्षबिन्दु भयो र अनि यो भनेको के त किनारा भयो है। ल अब यहाँ हेर्नुहोस् त, यहाँनिर अब ठोस वस्तुको यहाँ चित्र दिएर नामाकरण गरिएको छ। हेर्नुहोस् है, ए बी सी डी ई एफ जी एच यसरी यहाँ नामाकरण गरिएको छ। र अब हामीले सतहहरू, त्यस्तै गरी शीर्षबिन्दु अनि किनाराहरू सबै चाहिँ हामीले यहाँ नाम लेखेर जनाउनु पर्यो भने कसरी जनाउने, अब यो छलफल गर्छौँ है त। हेर्नुहोस् त, यो चित्रमा अब सबभन्दा पहिले सतहहरूलाई चाहिँ हामीले यहाँ लेख्नु पर्यो। जस्तो कि एउटा सतह भनेको के हो त एबिसिडी। ल हेर्नुहोस् त, यो एबिसिडी भनेको यो जुन छ नि 80 भाग, यो माथिको भाग भयो है। एबिसिडी भनेर यो क्रमैसँग हामीले लिनुपर्छ। जस्तो यो सतहलाई हामी एबिसिडी भनेर यसरी लेख्छौँ। त्यस्तै गरी अर्को भनेको यो यताको भाग हेर्नुहोस् त, यो पनि एउटा सतह हो कि न। अब यो सतहलाई चाहिँ हामीले लेख्दाखेरि एइएफबी यसरी एइएफबी भनेर यसरी लेख्छौँ। र विद्यार्थी भाइ बहिनीहरूले अब यताबाट एबिएफई पनि लेख्न सक्नुहुन्छ है। तर ए अनि एफ फेरि ई बी यसरी चाहिँ लिनु हुँदैन, क्रमैसँग जानुपर्छ है जताबाट गए पनि। अर्को हेर्नुहोस् त, एउटा सतह यो हो कि न तल्लो सतह, यसलाई इएफजिएच हेर्नुहोस् त, इएफजिएच अर्को सतह भयो। त्यस्तै गरी अर्को सतह यो हेर्नुहोस् त, यो सतहलाई सिजिएचडी भनेर यहाँ लेखिएको छ। हेर्नुहोस् त, सिजिएचडी भनेर हामी लेख्न सक्छौँ। त्यस्तै गरी अर्को सतह हेर्नुहोस् त, एइएचडी हो। र त्यस्तै गरी अर्को एउटा यो सतह हेर्नुहोस् त, यो भनेको बिएफजिसी यसरी क्रमैसँग बिएफजिसी भनेर यसरी यो आयत हामीले चाहिँ को नामाकरण त हामीले समतल सतहमा पनि त गरिसक्यौँ हो कि न, हो त्यसरी चाहिँ लेख्ने है त। अब त्यस्तै गरी किनाराहरू, अब किनाराहरूलाई हामीले लेख्नु पर्यो, किनाराहरूको नाम लेख्नु पर्यो। हेर्नुहोस् त, एउटा एबी एबी भनेर यहाँ एदेखि बीसम्म यो जोडेको जुन रेखा छ नि हो, यो भनेको एउटा किनारा भयो हो कि न। त्यस्तै गरी बिसी बिसी, अर्को सिडी हो, त्यस्तै डिए। अब त सबै फटाफट लेख्न सक्नुहुन्छ है विद्यार्थी भाइहरू पनि, लेख्दै गर्नुहोस् त ल। एई हो एउटा एई, अर्को इएफ, इएफ पनि एउटा किनारा हो। एफबी हेर्नुहोस् त, एफबी पनि एउटा किनारा भयो। एफजी हो, अर्को एफजी भयो। अनि जिएच हेर्नुहोस् त, जिएच अर्को किनारा भयो। त्यस्तै गरी इएच हो, इएच पनि एउटा किनारा भयो भने अर्को कुन भयो सिजी र अर्को के छ डिएच। यसरी यो किनाराहरूलाई चाहिँ हामी नामाकरण गरेर यसरी लेख्न सक्छौँ। कतिवटा हेर्नुहोस् त, यहाँ सतहहरू कतिवटा भए 1 2 3 4 5 6, हामीले 6वटा सतहहरू हुन्छन् भनेर पढ्यौँ हो। त्यस्तै गरी किनाराहरू 1 2 3 4 5 6 7 8 9 10 11 12 याद गर्नुहोस् है। किनाराहरू कतिवटा 12वटा, सतहहरू 6वटा। ल अब त्यस्तै गरी शीर्षबिन्दुहरू हेर्नुहोस् त, शीर्षबिन्दुहरू मैले अघि नै भने शीर्षबिन्दुहरू यहाँ हेर्नुहोस् त, किनाराहरू जोड्ने बिन्दु एउटा ए यो हो। त्यस्तै अर्को बी, त्यस्तै सी, अर्को डी, अनि ई एफ जी र अर्को
एच हो। अरू छन् त छैन। ल कतिवटा भयो त 1 2 3 4 5 6 7 8 अथवा 8वटा यहाँ के त 8वटा शीर्षबिन्दुहरू हुँदो रहेछ हो। सद्मुखामा कतिवटा 8वटा शीर्षबिन्दु। फेरि याद गर्नुहोस् त शीर्षबिन्दुहरू कतिवटा रे 8वटा। यस्तो शीर्षबिन्दुहरू चाहिँ 8वटा। त्यस्तै गरी किनाराहरू कतिवटा हो 12वटा र सतहहरू कतिवटा 6वटा। ल याद गर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरूले। अब यी कुनै पनि घनाकार वस्तु अथवा सद्मुखाकार वस्तुहरूमा चाहिँ कतिवटा सतह हुन्छन् र कतिवटा किनारा हुन्छन् र कतिवटा शीर्षबिन्दुहरू हुन्छन् भनेर चाहिँ राम्रोसँग याद गर्नुहोस् है त। र कुन भागलाई के भन्ने त फेरि एकपटक हेर्नुहोस् त। अब कुनै पनि आयताकार अथवा सद्मुख त्यो के अरे घनाकार कुनै पनि घनाकार अथवा आयताकार सतहहरूमा ठोस यस्तो वस्तुहरूमा सतहहरू कतिवटा हुन्छन् रे फेरि याद गर्नुहोस् त। यस्तो सतहहरू हो दुवैमा। यसमा पनि यस्तो आकृति दुवै जस्तो आकृति भए पनि दुवैमा जम्मा कतिवटा 6वटा सतह। किनारा कति रे किनाराहरू 12वटा र शीर्षबिन्दुहरू कतिवटा 8वटा हुन्छन्। ल त्यति चाहिँ याद गर्नुहोस् है त। अब विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो पाठ्यपुस्तकमा भएका अरू समस्याहरूलाई पनि यस्तै तरिकाले समाधान गर्नुहोस् है। र अर्को कक्षामा हामी अर्कै पाठ लिएर छलफल गर्ने नै छौँ। र आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद नमस्ते।